नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी मुलुकको जुन खालको परिस्थिति सिर्जना भइरहेको छ त्यस सन्दर्भमा कुराकानी केन्द्रित गर्न गइरहेका छौँ। खास गरिकन नेपालमा लामो समयदेखि तराई मधेस क्षेत्रमा देखिएको आन्दोलन, संविधानका केही मुद्दाहरूमा तराई मधेस केन्द्रित दलहरूको असन्तुष्टि र त्यही बहानामा भारतले नेपालको सीमा क्षेत्रमा गरेको अवरोध र त्यसले आम नागरिकमा परेको जुन खालको प्रभाव छ त्यसका बारेमा हामी कुराकानी गर्नेछौँ। र खास गरिकन कूटनीतिक हिसाबले आज हामी कहाँनेरि छौँ, यो परिस्थिति कसरी सिर्जना भयो, आज हामी जे गरिरहेका छौँ, जे बाटोहरू अपनाइरहेका छौँ त्यसले हामीलाई कता पुर्याउँछ, परिणाम प्राप्त गर्न सक्छौँ, विकल्पहरू के हुन सक्छन्, यिनै विषयमा कुराकानी गर्नका लागि मैले आज निम्ति आएको छु पूर्व राजदूत डाक्टर शम्भुराम श्रृङ्खला। डाक्टर कार्यक्रम स्वागत छ। धन्यवाद। आज मुलुक जुन खालको परिस्थिति, जुन खालको सङ्कटमा परिरहेको छ, यो परिस्थिति कसरी आयो, किन यो खालको अवस्था आउने कुरा हाम्रा राजनेताहरूले, हाम्रा नेताहरूले, हाम्रो सरकार सञ्चालन गर्ने मानिसहरूले देखेनन्? हेर्नुहोस्, यो नेपालको राज्य सञ्चालन सफल रूपमा गर्नको लागि तीनटा ज्यादै महत्त्वपूर्ण कुराहरूलाई ध्यान नदिकन सम्भव छैन। पहिलो कुरा त आम रूपमा नेपाली जनताको चाहना, आवश्यकता, आकाङ्क्षा, राजनीतिले त्यसलाई केन्द्रबिन्दुमा राख्नुपर्छ। तर के हुँदै आछ भनेदेखि त्यो चाहना र आवश्यकताको साथसाथै जुन राजनीतिक कार्यसूची, राजनीतिक एजेन्डा, अब तपाईँहरू जस्तो मिडिया भयो, होइन, बौद्धिक जमात भयो, र त्यो सबैलाई मिलाएर राजनीतिक नेतृत्वले त्यो एजेन्डा सेट गर्छ, त्यो प्राथमिकता दोस्रो कुरा भयो। र यो दुइटैलाई चाहिने अन्तर्राष्ट्रिय हाम्रो भू राजनीतिक जटिलता, यो तीनटा बिन्दुलाई जबसम्म हामी चाहिने सामञ्जस्य रूपमा अगाडि बढाउन सक्दैनौँ, नेपालको राज्य सञ्चालनको प्रक्रिया त्यति सफल रूपमा जान सक्दैन। भन्दाखेरि मैले अहिलेको परिस्थितिको सन्दर्भमा के लेखेको छु भने यो सफल राजनीति असफल कूटनीतिको घेराभित्र भनेर लेखेको छु। सफल राजनीति कूटनीतिको घेराभित्र। त कारण के भने तपाईँले अब धेरै पुरानो नगरिकन संविधान घोषणा पछिको परिस्थितिलाई हेर्ने हो भने लामो समयसम्मको सङ्क्रमणपछि नेपालको राजनेताहरूले भूकम्पको पाठ सिक्दै एक ठाउँमा बसेर संविधान घोषणा गर्ने जुन निर्णय गर्नुभयो त्यो मूल रूपमा मेरो दृष्टिकोणमा त्यो सही निर्णय हो। नेपाली जनताले अब यो सङ्क्रमण, धेरै लामो सङ्क्रमण थ्याक्न सक्दैन, त्यसले गर्दाखेरि संविधान आओस् भन्ने नेपाली जनताको, अधिकांश नेपाली जनताको, चाहे त्यो हिमालको होस्, पहाडको होस्, तराईको होस्, मधेसको होस्, त्यो चाहना हो। र त्यो चाहना अनुरूप नेताहरू एक ठाउँमा बसेर संविधान घोषणा गर्नुभयो, त्यो एकदम मलाई लाग्छ त्यसमा मेरो पूर्ण सहमति र समर्थन छ। तर कहाँनिर चाहिने समस्या भयो भने एउटा त केही भोइसेसहरू त्यो संविधानका अन्तर्वस्तुका केही पक्षमा तराई मधेसका केही नेतृत्वको असहमति छँदै थियो, र त्यसको साथसाथै त्यो असहमतिको भू राजनीतिक पृष्ठभूमि के हो, र त्योभन्दा पनि धेरै पहिलादेखि नेपालको राजनीतिलाई तरङ्गित गर्दै आएको एक मधेस एक प्रदेशको सामरिक र भू राजनीतिक सिग्निफिकेन्स के हो, त्यो बुझ्नुहोस् है भनेर मैले यो लेख्या बोल्या धेरै ठाउँमा छ। त्यसलाई चाहिने सही रूपमा आङ्कलन गरेर भारतसँगको जुन किसिमको कूटनीतिक पहल हुनुपर्थ्यो त्यहाँनिर फेल हो, र त्यसैको परिणति आज हामी देखिरहेछौँ। त्यसको पछाडिका कारणमा हेर्ने हो भने हाम्रो एउटा त यहाँले भन्नुभयो कि यी सबै संविधान निर्माणका कुरादेखि जति पनि विषयहरू अहिले उठेका छन् ती हाम्रो घरेलु उत्पादन थियो, होइन, घरेलु मुद्दाहरू थिए, घरेलु समस्याहरू थिए, समाधान पनि हामीले घरभित्रबाट गर्नुपर्थ्यो। तर कतिपय सन्दर्भमा हाम्रो घरभित्रको समस्यालाई घरभित्रका आफ्ना लाभ हानिका लागि हाम्रै नेताहरू, चाहे अमुक जुनसुकै पार्टीका नेताहरूको कुरा गरौँ, उनीहरूले भारतमा जाने र दिल्लीमा पुगेर आफू अनुकूलको निर्णय गराइदिनको लागि जुन खालको पटक पटक आग्रह गर्ने जुन व्यवहार हामीले प्रदर्शन गरेको देख्यौँ, चाहे 2012 बुद्धि सहमति यात्राको कुरा गरौँ,
या पछिल्लो पटक यहाँले भन्नुभएको जस्तो संविधान जारी गर्दै गर्दाको अवस्थामा हाम्रा नेताहरूले दिल्ली दौडा गरेको र केही काने खुसी गरेर नेपाल आएको भन्ने कुराहरू जुन हामीले मिडियामा सुन्यौँ, त्यसले हेर्दाखेरि चाहिँ कतै हाम्रा नेताहरूले वहाँ गएर एउटा कुरा बोले, यहाँ आएर अर्को काम गरे, अनि उनीहरूले एउटा वचन दिए र यहाँ गरेनन् भन्ने खालको जुन बाहिर कुराहरू आइरहेछन्, त्यहाँनिर कमजोरी चाहिँ के हाम्रै नेताहरूका तर्फबाट भयो भन्ने लाग्छ तपाईँलाई? होइन, अब कमजोरी कसको भयो भन्ने भन्दा पनि अहिलेको अघि मैले भनेको तीनटा पृष्ठभूमि, जनताको चाहना, राष्ट्रिय राजनीतिक प्राथमिकता र अन्तर्राष्ट्रिय जटिलता, यो तीनटा पृष्ठभूमिमा हेर्दाखेरि चाहिँ नि तपाईँको के आजको संसारको स्थिति के छ भने आज तपाईँलाई थाहा छ त कुन परिवेशमा हामी कुरा गरिरहेछौँ। फ्रान्समा के भइरहेछ, अरू अफगानिस्तान, इराक, सिरियामा के भइरहेछ भन्दाखेरि अहिलेको विश्व परिवेश ज्यादै परिवर्तित स्थितिमा छ र त्यो परिवेशलाई धेरैतर्फ चाहिने कूटनीतिलाई अथवा चाहिने विदेश नीतिलाई आन्तरिक राजनीतिको प्रतिबिम्ब भनेर भन्छन्। तर नेपालको यथार्थ के हो भनेदेखि त्यो आन्तरिक राजनीतिमाथि पनि कूटनीतिको ठुलो प्रभाव छ हाम्रो भू राजनीतिक परिस्थितिले गर्दा। र त्यसले गर्दाखेरि अहिले तपाईँले इङ्गित गर्नुभएको जस्तो दुई तिनवटा कुरा मैले यो कूटनीतिक असफलताको कहाँनिर देख्छु भने, एउटा चाहिँ यो फ्रस्ट्रेसन भने एक्सपेक्टेसन माइनस एचिभमेन्ट हो क्या, बुझ्नु भएन? तपाईँले भने जस्तो हामीले एक किसिमको बानी लगायौँ जे कुराको लागि पनि दक्षिणतिर गएर काने खुसी गरेर इत्यादि गरेर आउने। तर यसपालि नेताहरूले अलिकता त्यो कन्सर्न जे भारतले सायद देखाएको थियो विभिन्न भिजिटमा अथवा सरकारी स्तरमा, त्यो कन्सर्नलाई चाहिँ अलिकता चाहिँ ध्यानमा नराखिकन जुन प्योरली आन्तरिक दृष्टिकोणबाट हेर्दाखेरि सही छ के भने संविधान भनेको नितान्त चाहिने के भने आन्तरिक स्थिति हो, राष्ट्रले गर्ने हो। तर अहिलेको भू राजनीति र विश्व परिस्थिति कस्तो छ भनेदेखि अब कयौँ कुरा चाहिँ तपाईँको आज विश्व चाहिँ एउटा ग्लोबल भिलेज भन्छ होइन, विश्वव्यापी एउटा चाहिँ गाउँ। तर त्यो गाउँभित्र विभिन्न किसिमका संसारहरू छन्। त्यसो भने यहाँनिर यसो गरेर बुझौँ डाक्टर साहब, जस्तो अब हाम्रो निकट छिमेकी भएका नाताले कतिपय सन्दर्भमा उसले हामीलाई 18-17मा साथ पनि दियो, हामीलाई 18-17 पर्दा हामी साथ माग्न पनि गयौँ होइन, त्यो अनुसार अपेक्षा उसले गर्नु एकातिर स्वाभाविक थियो होला। अर्कातर्फ हामीले त्यहाँ गएर जे भन्यौँ यहाँ आएर त्यो गरेन, एउटा त्यो हाम्रो घरेलु पृष्ठभूमिले पनि हामीलाई साथ दिएन होला। दोस्रो कुरा चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यति लामो समय भनौँ न 7 दशकदेखि लामोदेखिको हाम्रो एउटा जुन खालको अपेक्षा संविधान निर्माणका सन्दर्भमा जे थियो र त्यो एउटा संविधान सभा मार्फत त्यो संविधान हामीले जारी गर्न गइरहेका थियौँ, त्यो एउटा ऐतिहासिक विषय थियो। त्यसलाई हामीले अन्तर्राष्ट्रिय एरिनामा अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो कूटनीतिक ढङ्गले हामीले यो कारणले यस्तो संविधान ल्याउँदैछौँ है, यो संविधानका चाहिँ सबल पक्षहरू यो छन्, यसमा संशोधन या यसलाई चाहिँ विकास गर्न सक्ने ठाउँहरू यो छन् भनेर हामीले हाम्रा चाहिँ जति पनि मित्रहरू छन् विश्वभरका ती मित्रहरूलाई जुन ढङ्गले कूटनीतिक पहलका साथ यसको बारेमा जानकारी गराउनु पर्दथ्यो त्यहाँनिर हामी चुक्यौँ होइन। यसको दुईटै आन्तरिक र बाह्य दुईटै पक्ष छ। एउटा चाहिँ त हामीले के आधारमा संविधान घोषणा गऱ्यौँ भनेदेखि तराई मधेसमा जुन असहमतिका केही स्वरहरू देखिया छन् संविधान घोषणा हुनुभन्दा पहिला पनि, ती आवाजहरू चाहिने अत्यन्त न्यूनम माइनोरिटी ओपिनियन हो। अधिकांश चाहिने तराई मधेसलाई नै प्रतिनिधित्व गर्ने सभासदहरू काङ्ग्रेस एमाले माओवादीका जो हुनुहुन्छ उहाँहरूले त पक्षमै भोट गर्नुभएको छ भन्दाखेरि यो तथ्याङ्क जुन अहिले आइरहेछ नि के भनेदेखि 116 मध्ये अधिकांश त्यहाँ 11-12 मात्रै हो इलेक्टेड, त अरू त जम्मै काङ्ग्रेस एमाले माओवादीको प्रतिनिधित्व गर्ने हुन्। र उनीहरू जब संविधानको पक्षमा छन् भनेदेखि त्यो भोइसलाई चाहिँ हामी म्यानेज गर्न सक्छौँ भन्ने एउटा असम्पसनमा तपाईँको नेतृत्व गयो है। अब त्यो कि त सफल रूपमा त्यसलाई म्यानेज गर्नु पर्यो, उहाँहरूलाई कन्भिन्स गर्नु पर्यो। र संविधान घोषणा भइसकेपछि मैले चाहिँ एउटा भन्ने के गरेको छु भनेदेखि संविधान मूलत मलाई लाग्छ अघि नै मैले भने यो संविधानको धेरै अन्तर्वस्तुमा नेपाली जनताको मूलभूत आकाङ्क्षा र चाहना प्रतिबिम्बित छ।
तराईका पनि जनताले चाहेको चाहिँ अहिले के छ भने शान्तिमा बस्न पाऊँ र विकास। तपाईँलाई म एउटा स्मरण गराउँ, यो के भनेदेखि गएको तपाईँसँगको यो संवाद मलाई याद छ, त्यो दोस्रो संविधान सभा हुनुभन्दा अलिकता पहिला थियो र त्यो संविधान सभा हुनुभन्दा पहिला मैले एउटा कुरा यहाँ प्रश्न रूपमा राखेको थिएँ। त्यो के हो भने अहिले नेपाली जनता एउटा संविधान सभा विफल भएर नयाँ संविधान सभाको किन औचित्य के भन्ने कुरामा उनीहरूको मनमा त्यो प्रश्न अझै पनि छ। तर के कुराले उनीहरू यत्रो ठुलो सहभागितामा जान तयार भएछन् भने यो संविधानले राजनीतिक निकास दिन्छ र त्यो राजनीतिक निकासमा टेकेर अब देश विकासको तर्फ लाग्छ। अहिले नेपाली जनताको मूल चाहना त्यही हो भनेदेखि त्यता जान्छ भन्ने एउटा विश्वास नेतृत्वले दिया हुनाले तपाईँको जनता चाहिँ ठुलो रूपमा सहभागी हुन्छन् भनेर मैले भनेको थिएँ, भयो पनि। तर अब अहिले मैले एउटा त आन्तरिक पक्ष यति ठुलो परिणाममा हाम्रो हुँदाहुँदै किन त तराईमा गएर चाहिँ यो सबल पक्ष हो भनेर यी तीनटा पार्टीका नेतृत्वले 4वटा 5वटा ठुल्ठुलो सभा गरेर तराईका जनतालाई कन्फिडेन्समा किन लिन नसके? होइन भने त के हुन्छ भने तपाईँको यो लेजिटिमेसी भन्ने कुरा कसरी आउँछ भने संवैधानिक र प्राविधिक लेजिटिमेसी नम्बरले दिन्छ। यहाँ जुन संविधान सभाको नम्बर छ अहिले रूपान्तरित संसदको, तर पोलिटिकल लेजिटिमेसी स्ट्रिटले दिन्छ। भोलि किन संविधान बारम्बार फेल हुन्छ? किनभनेदेखि स्ट्रिटले गरेको चाहिँ त्यो डेमोन्स्ट्रेसन धान्न सक्दैन सरकारले, देशले, अनि परिवर्तन हुन्छ भन्दाखेरि आज स्ट्रिटमा गएर नेपालका यो मैले संविधान घोषणा भएकोदेखि लेखा पनि छु भनेको पनि छु, किन त चाहिने हाम्रो नेतृत्वले चाहिने यो हो भनेर तराई र मधेसमा त्यो समस्या एड्रेस गर्न सकेका छैन। आज छठ भोलि छ, म त्यो भन्ने उसमा गइरहेको थिएँ कि तराई र मधेसका जनता आज हामीभन्दा पिल्सिएर बसेका छन् सबभन्दा लामो यत्रो समयसम्म। छठ बिचरा कुन पीडामा उनीहरू छठ मनाइरहेछन्। पहिलो कुरा त म उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु, मेरो शुभेच्छा व्यक्त गर्न चाहन्छु। तर त्यो समस्या हामीले एड्रेस गर्नु पर्दैन जनताको भन्दाखेरि आन्तरिक पक्ष त्यो हो भने आन्तरिक पक्ष यो छँदैछ डाक्टर साहब। तर अर्को एउटा पक्ष योसँग जोडिएर आउने के भने संविधान निर्माणको कुरा, घरभित्रका हाम्रा असन्तुष्टिक कुराहरू अब हामीले सम्बोधन गर्न सक्यौँ सकेनौँ त्यो एउटा पाटो छ। तर हाम्रो घरभित्रको झगडा, हाम्रो संविधान निर्माणको कुरा, संविधानलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा, तिमीहरूले यो कुरा गर्नुपर्छ भनेर कुनै छिमेकीले डिक्टेट नै गर्ने ढङ्गले उत्रनु चाहिँ कति जायज हो, कति कूटनीतिक मर्यादाभित्रको कुरा हो? होइन, यो राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धको यो कहिले पनि नसकिने डिबेट हो क्या, यो विवाद हो। के हुनुपर्छ तर के सम्भव छ, के हुन्छ, यो चाहिने तपाईँको यथार्थवादी र तपाईँ आदर्शवादी डिबेट भन्छन्। आदर्शवादी रूपमा हेर्दाखेरि यो हुन हुँदैन, नेपालको आन्तरिक नितान्त आन्तरिक मामिला हो। तर हुन्छ, गर्नुहुन्छ के? समयले डिक्टेट गर्छ। जापानको संविधान अमेरिकाले बनाएर दियो, उसमा जर्मनीको दोस्रो विश्वयुद्धपछि सम्पूर्ण त्यहाँ चाहिने तपाईँको भिक्टोरियस उहरूले डिक्टेट गरेर संविधान बनाएको छ भन्दाखेरि यो के हो भने यथार्थ अहिलेको, त्यसै अघि मैले भने नि, यो अन्तर्राष्ट्रिय सम्बन्धको आधारमा विदेश नीति बन्छ। अघि हामीले आन्तरिक कुरा त चर्चा गऱ्यौँ, अब यसको विदेशी पक्ष वैदेशिक पक्ष अलिकति चर्चा गरौँ। त्यो के भने अन्तर्राष्ट्रिय कुनै समयको अन्तर्राष्ट्रिय सम्बन्धको आधारमा एउटा देशले विदेश नीति बनाउँछ। त्यो विदेश नीति केका लागि बनाउँछ भनेदेखि आफ्नो हितका लागि बनाउँछ, आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ भन्छ, त्यो परिपूर्तिका लागि बनाउँछ। र त्यो त्यसरी निर्माण गरेको विदेश नीतिलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि कूटनीति भन्छन् त्यसलाई, बुझ्नु भएन? त्यसो हुनाले विदेश नीति जब चाहिने अहिलेको विद्यमान अन्तर्राष्ट्रिय सम्बन्धका जटिलताहरूलाई नबुझिकन विदेश नीति निर्माण हुन्छ र त्यो विदेश नीति निर्माण भएको विदेश नीतिलाई पनि प्रभावकारी रूपमा कूटनीतिले चाहिने तपाईँको कार्यान्वयन गर्न सक्दैन। त्यो कूटनीतिक असफलता भनेको त्यही हो। भन्दाखेरि भारतको पक्षमा भन्ने हो भने भारतले दुईवटा कुरा अहिले तत्काल संविधानको कुरा गर्ने हो भने एउटा त अब नेताहरूसँग जे किसिमको कुराकानीहरू भएको थियो त्यसमा अहिलेको परिणामले के देखाउँछ भने त्यहाँ के असमञ्जस्यता र मिसअन्डरस्ट्यान्डिङ क्रिएट हो, होइन? एउटा पक्ष त्यो।
र दोस्रो तत्काल हामीले देखेको चाहिँ के भने भारतीय विदेश सचिव जयशङ्कर अकस्मात नेपाल आउन लाग्नुभयो। त्यो पनि के भने संविधान घोषणाको तयारी पुरा भइसकेपछि। भन्दाखेरि कि त हामीले त्यो भिजिटलाई अहिले आउँदाखेरि त्यसले झन् जटिलता क्रिएट गर्छ, किन हामी अब पोइन्ट अफ नो रिटर्नमा पुगिसक्यौँ। त्यसले गर्दाखेरि यो भिजिटले झन् जटिलता क्रिएट गर्छ। त्यसो हुनाले यो भिजिट अहिले नगराउनुहोस् भनेर कन्भिन्स गर्न सक्नु पर्थ्यो होइन। त्यहाँनिर महत्त्वपूर्ण कुरा के हो भनेदेखि उहाँ यसै पनि भारतीय विदेश सचिव भनेको बडा पावरफुल व्यक्ति हो। त्यसमा पनि उहाँ चाहिँ त प्रधानमन्त्री मोदीको विशेष दूत भएर आउँदै हुनुहुन्थ्यो। भन्दाखेरि उहाँ आइसकेपछि जे कुरा भयो हो त्यो कुरालाई चाहिँ सकेसम्म एकोमोडेट गर्न सक्नु पर्थ्यो। त्यो दुइटै भएन। हामीले त्यसै हुनाले मैले भने सफल त्यसो भने आज हामी जे बेहोरिरहेका छन्, आज हामी जे गर्दैछौँ नि यसको समाधानका लागि भनेर नेताहरूले अब विभिन्न खालका बैठकहरू गरिरहेका छन्। अब मधेस केन्द्रीय दलसँग वार्तालापको कुरा पनि चलिरहेको छ र यो घटनालाई, यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भ पनि उठिरहेको छ। स्वयं संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनले यसलाई पटक पटक उल्लेख गर्नुभएको छ। त्यसमा पनि भूपरि विस्तृत राष्ट्रको चाहिँ पार्वण अधिकारको कुरा पनि उहाँले उठाइसक्नु भएको छ। अब योभन्दा ठुलो अन्तर्राष्ट्रियकरणको विषय सायद अब हुँदैन होला। जुन जुन बाटो हामीले अप्नाइरहेका छौँ र स्वयं प्रधानमन्त्री केपी ओलीको सम्बोधनमा पनि यी कुराहरू इङ्गित भएका छन्। भारतको नाकाबन्दीका कारण अमानवीय अवस्था सिर्जना भएको कुरा उहाँले उल्लेख गर्नुभएको छ। हेर्दाखेरि अब अमानवीय ढङ्गले सिचुएसनहरू अगाडि बढ्न थालेको पनि देखिन्छ। हामी जे गरिरहेछौँ यो समाधान उन्मुख बाटोतिर हामी हिँडिरहेका छौँ या यसले अझ बढी जटिलताहरू सिर्जना गर्नेछ? अब यसमा दुईवटा ज्यादै महत्त्वपूर्ण पक्ष म उठाउने पनि थिएँ, तपाईँले ठ्याक्कै उठाइदिइहाल्नु हो र त्यसमा जाउँ। एउटा चाहिँ नि यो अन्तर्राष्ट्रियकरणको पक्ष, अर्को चाहिँ नि यो अमानवीयताको जुन शब्द अहिले ज्यादै रूपमा प्रयोग भइरहेछ नि। यो कूटनीतिक असफलता भन्दाखेरि अहिले आएर के रियलाइज भएको छ भने भारतले पनि यो ब्लन्डर गरिरहेको छ। हेर्नुहोस्, यो हाम्रो मात्रै कूटनीतिक असफलता होइन। भारत चाहिँ एउटा शक्ति राष्ट्र त हुँदै हो, ग्रेट पावर भन्छ नि। अब ऊ चाहिँ नि महाशक्ति राष्ट्र हुने पोटेन्सियल लिएर त्यो आकाङ्क्षा लिएर अगाडि बढेको देश। तर अहिले नेपालसँगको सम्बन्धमा जुन किसिमको कटुता पैदा भयो त्यसले उसलाई पनि दीर्घकालीन रूपमा असाध्य ठुलो नोक्सानी गर्छ। यो भारतीय कूटनीतिज्ञहरूले, भारतीय नेताहरूले यो कुरा बुझ्नु जरुरी छ र बुझेका छन्। अहिले अब मलाई लाग्छ अहिले अलिअलि त्यो रियलाइजेसन सुरु भएको छ। ओहो के भनेदेखि त्यसै हुनाले अब हिजो चाहिने यो मैले उनीहरूसँगको सम्पर्कमा इत्यादिमा पोइन्ट आउट गरेको कुरा हो धेरै पहिलादेखि। मैले भने हेर्नुहोस् तपाईँहरूले बडा ब्लन्डर गर्दै हुनुहुन्छ। यो के भने एउटा चाहिने भारतसँग अत्यन्त निकट सम्बन्ध हुनुपर्छ भनेर भन्दै आएको एक किसिमको पक्षलाई नामै किटेर जुन किसिमको चाहिने उहाँहरूले त्यो चाहे त्यो भारतीय तपाईँको बौद्धिक पक्ष भन्नुहोस्, चाहे त्यो कूटनीतिक पक्ष भन्नुहोस् र केही हदमा राजनीतिक पक्षले पनि नामै किटेर जुन किसिमको संविधान आउनुभन्दा पहिला अलिकता गर्नुभयो नि, त्यो चाहिँ दुःखदायी कुरा थियो। भारत नेपाल सम्बन्ध यति महत्त्वपूर्ण सम्बन्धलाई र त्यसले गर्दाखेरि अहिले मलाई लाग्छ उहाँहरू अस्ति एउटा कुन चाहिँ च्यानलमा भारतीय राजदूतको त्यो इन्टरभ्यूमा हेर्दै थिएँ र उहाँले भन्नुभयो हामी पनि तपाईँहरू जस्तै कहिले काहीँ आवेशमा आउँछौँ, आवेगमा आउँछौँ र एउटा काम गरिदिन्छौँ भनेर भन्दाखेरि त्यो मलाई लाग्छ त्यो एउटा रियलाइजेसन हो। त्यो रियलाइजेसन कि ओहो अलिकता चाहिँ नि मिसरिडिङ भएछ, मिसक्यालकुलेसन भएछ। त्यसो यहाँनिर दुईवटा कुरा नि जुन अन्तर्राष्ट्रियकरणको कुरा गर्दा एकातिर संयुक्त राष्ट्रका महासचिव स्वयंले यो कुरा उठाउनु भएको हो, पटक पटक उठाउनु भएको होइन, र त्यसमा पनि भूपरिवेष्टित राष्ट्रको पार्वण अधिकारको कुरा जोडका साथ उठाउनु भएको छ। अर्कातर्फ लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बेलायत भ्रमणका क्रममा बेलायतका प्रधानमन्त्री डेभिड क्यामेरन सहितको जोइन्ट स्टेटमेन्ट जुन आयो त्यसमा चाहिँ नेपालको संविधानका सन्दर्भमा जुन असहमति व्यक्त गर्ने ढङ्गले केही विषयहरू त्यहाँ उठान गरिएका छन्, यो के नेपालको पक्षमा युएनका महासचिवले बोले भनेर त्यसको काउन्टर प्रोडक्टको रूपमा दुईवटा शक्तिशाली मुलुकका प्रधानमन्त्रीहरूको वक्तव्यमा यो कुरा परेको छ। यसले अन्तर्राष्ट्रियकरणको सन्दर्भमा हामी अझ पछाडि पर्ने हामी लक्षण देखिरहेका छौँ, हाम्रो कूटनीतिक विफलतातिर हामीलाई यसले इङ्गित गरिरहेको छ, या यो दुईटा देशको अलिकति दादागिरी चाहिँ यहाँ देखिन खोजेको के लाग्छ? होइन, अब अघि मैले भने नि एउटा चाहिने यो रियलाइजेसन अबको अन्तर्राष्ट्रियकरण, मानवीय पक्ष र चाहिने भोलिको अब बाटो के त के गर्दा फेरि रिजोल्युसन हुन, यो तीनटा कुरालाई राखेर हामी हेर्ने हो भने
यो अन्तर्राष्ट्रियकरणको कुरा चाहिँ नि जसरी चाहिँ अहिले केही मिडियामा पनि आइरहेछ त्यो चाहिँ नि त्यसको दुईटा पक्षबाट हेर्नु जरुरी छ। एउटा त जुन किसिमको पीडा नेपाली जनताले आज भोगेका छन्, एउटा त त्यो स्वतः स्फूर्त रूपमा जनस्तरमा उठेको कुरा हो भन्दाखेरि त्यसलाई मलाई लाग्छ रोक्न सक्ने स्थिति थिएन है। त्यसो हुनाले त्यो आयो, ठिक छ। दोस्रो कुरा यसको सकारात्मक पक्ष भन्नुहुन्छ भने यसले के पनि मद्दत गर्यो भनेदेखि कहिलेकाहीँ हाम्रो छलफलको विभिन्न विषयमा, चाहे यहाँ होस्, चाहे दिल्लीमा होस्, चाहे अन्त होस्, जब सभा सेमिनार गोष्ठी इत्यादि हुन्छ अथवा चाहिँ नि समकक्षीहरूसँग कुराकानी हुन्छ नि, त्यो कुराकानी गर्दाखेरि उहाँहरूले खास गरेर भारतले दक्षिण एसियामा आफ्नो मोडल फरेन पोलिसीको रूपमा भुटानलाई देखाएर लगेर भुटानसँग हाम्रो यस्तो सम्बन्ध छ भनेर भन्नुहुन्थ्यो। त्यति बेला मैले सधैँ उहाँहरूलाई भन्ने गरेको थिएँ, हेर्नुहोस् यो ब्लन्डर नगर्नुहोस् है तपाईँहरू, किनभने नेपाल र भुटान एउटै होइन। मौलिक रूपमा धेरै कुरा फरक छ। हाम्रो इतिहास फरक छ, हाम्रो चाहिँ नि जनसङ्ख्या फरक छ, हाम्रो सामरिक स्थिति फरक छ र हाम्रो सामाजिक मनोविज्ञान जुन छ नि, सोसल साइकोलोजी भन्छ, त्यो फरक छ। र त्यसले गर्दाखेरि तपाईँहरूले त्यो आधारमा नीति बनाउनु भयो भनेदेखि ठुलो गल्ती हुन्छ, त्यो नगर्नु होला भन्ने कुरा गर्थेँ। अहिले यो अन्तर्राष्ट्रियकरण र अलिकता जुन किसिमको यो उपपछि आयो त्यसले सायद उहाँहरूलाई पनि यो कुरा भएछ भन्ने रियलाइजेसन गरायो होला। मोदी र क्यामेरुनको वक्तव्यलाई कसरी अब अन्तर्राष्ट्रियकरणको पक्ष भने चाहिँ के हो भने जसरी यो निक्लिरहेछ, मलाई कहाँ वरि छ भने अब समाधानतिर जाने हो भने म हिजो पनि यो ज्यादै ठुलो अन्तर्राष्ट्रियकरण र त्यो पनि सरकारी तौरबाट त्यसको पक्षमा म थिइनँ र आज पनि छैन। किनभने मैले अन्तर्राष्ट्रिय सम्बन्ध पढेर आएको छु, भोगेर आएको छु र देखेर आएको छु र आज पढाउँछु पनि। भन्दाखेरि तपाईँको वक्तव्यहरू आउँछन् तर साँच्चै परेको खण्डमा त्यसले खासै समस्या। त्यसो भने यसको एकदमै 1 2 3 गरेर भन्ने हो भने अब समाधान के? एकदमै अब समाधान भन्दाखेरि अघि म त्यसैमा आउँदै थिएँ। एउटा चाहिँ यो रियलाइजेसन भइसकेपछि दुवैतिर भनेपछि चाहिँ नि अब टाइम टु पज एन्ड रिफ्लेक्ट भन्छ नि। अहिले अस्ति एकजना के भनेदेखि नेपालसँग सम्बन्धित विज्ञले यो राम्रो लेख्नु भएको छ, टाइम टु स्टेप ब्याक, अलिकता यो चाहिँ अलिक के भएन छ भन्ने टाइममा अब यो अन्तर्राष्ट्रियकरणलाई सरकारी स्तरबाट धेरै उचाल्दाखेरि के हुन्छ भने भारत जस्तो ठुलो देशलाई एउटा भित्तामा पुर्याएर एउटा चाहिने प्रेसर गरौँला भनेर सकिँदैन। र मोदी र चाहिने तपाईँको क्यामेरुनको वक्तव्य त्यसको ज्वलन्त उदाहरण हो। अन्तर्राष्ट्रियकरण भयो तर कसरी भयो भने त्यो वक्तव्यमा त प्रष्ट रूपमा तिमीहरूले आफ्नो संविधानलाई दीर्घकालीन बनाउने हो भने समावेशीकरण र गरेर चाहिँ गर्नुपर्छ भन्ने किसिमको वक्तव्य आयो। हेर्नुहोस् एउटा। दोस्रो, अब यहाँ अन्तर्राष्ट्रियकरणको महत्त्वपूर्ण पक्ष र म हिजो यसमा एकदमै छोटोमा तपाईँसँग म उत्तर चाहन्छु। यो वक्तव्यमा जे कुरा परेको छ त्यो हस्तक्षेपकारी ढङ्गको वक्तव्य हो या यो ठुलाले जे गरे नि हुन्छ भन्ने खालको हो या हामीलाई सुझाव हो? एकदमै होइन। अब यो वक्तव्य र चाहिने जेनेभाको चाहिने जुन हाम्रो परराष्ट्र मन्त्री र उप प्रधानमन्त्रीले गएर चाहिने वक्तव्य दिनुभएको छ, त्यो वक्तव्यमा भारतको रेस्पोन्स चाहिने एकै किसिमको छ। के भनेको छ भनेदेखि हामी चाहिँ अन्तर्राष्ट्रिय समुदायको र खास गरेर साउथ एसियाको एउटा ठुलो देश भएको हुनाले हामीले यो हस्तक्षेपको हिसाबले होइन अथवा चाहिँ अन्तर्राष्ट्रियकरणको हिसाबले होइन कि समस्या समाधान गर्न के गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण यो हो भनेर उनीहरूले त्यसरी राख्दै छन्। एकदमै छोटकरी यो मलाई भनिदिनुहोस्, यसको समाधान हामीले कसरी निकाल्न सक्छौँ? अब त्यसै हुनाले समाधान चाहिँ नि अहिले दुवै पक्षले अब चाहिने अहिलेसम्मको स्थितिलाई राम्रोसँग आकलन गरेर कूटनीतिक समाधान नै हो मैले देखेँ। यसलाई जतिसुकै अन्तर्राष्ट्रियकरणको जामा पहिराए पनि, चाहे नेपाल या भारतले जामा पहिराए पनि, अन्ततः नेपाल र भारतको बिचको कूटनीतिक हार्दिकताबाटै यो विषय समाधान हुन्छ। र त्यसको लागि चाहिँ 2-3टा कुरा नेपालको तर्फबाट, भारतले त आफ्नो रूपमा सोच्ने कुरा आयो होइन, भारतलाई भन्ने मसँग कुनै हैसियत छैन। तर अब यो कुरा आइसक्यो हुनाले कि अब स्टेप ब्याक गर्नु पर्यो, यो चाहिँ दुवै पक्षको लागि, दुवै पक्षको हितमा छैन
भन्ने यदि रियलाइजेसन हो भने अब जनस्तरबाट हुने रियाक्सन एउटा हुन्छ, तर सरकारी पक्षबाट यो धेरै ठुलो चाहिँ वक्तव्यबाजीले फाइदा दिँदैन। त्यसैले नेपाल सरकारलाई मेरो त प्रष्ट सुझाव के छ भने खास गरेर अहिले चाहिने भारतसँगको सम्बन्धको बारेमा अहिलेको जटिल स्थितिमा विकल्पहरू हामी सबै खोजौँ, त्यसमा कसले छेकेको छ, गर्नुपर्छ। एउटा स्वतन्त्र राष्ट्रको हिसाबले सार्वभौम स्वतन्त्र राष्ट्रको यो हाम्रो अधिकारको कुरा हो, कोसँग व्यापार गर्ने। तर अहिलेको यथार्थमा एउटा कुरा चाहिने अब परराष्ट्र मन्त्री, परराष्ट्र सचिव, परराष्ट्रको प्रवक्ता र क्याबिनेटको हिसाबबाट चाहिने अब हुनसक्छ प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार अथवा चाहिने प्रवक्तादेखि बाहेक यो जसले पायो त्यसले क्याबिनेटभित्र पनि अनेक किसिमका चाहिने झन् जटिलता सिर्जना गर्ने किसिमका वक्तव्यबाजीले फाइदा गर्दैन। एउटा त्यसमा जानु पर्यो। दोस्रो कुरा कूटनीतिक सक्रियता हुनु पर्यो, होइन कि अब त्यहाँ भारतसँग त हाम्रो विभिन्न स्तरमा सम्बन्ध छ नि। यसलाई यसो भनौँ न, हाम्रा नेताहरू, हाम्रा मन्त्रीहरू, हाम्रा एउटा जिम्मेवारी लिएर बसेका मानिसहरू जति छिटो मुख चलाइरहेका छन् त्यति छिटो त्यही गतिमा कूटनीतिक क्षमता परिचालन गर्नु पर्यो। त्यहाँबाट मात्रै समाधान सम्भव छ। होइन, यसमा हामी यो निष्कर्षमा पुग्न सक्छौँ। एकदमै ठ्याक्कै त्यही हो। के भने यो पब्लिक डिप्लोमेसीको हिसाबले चाहिने बाहिर अब त्यो त जनस्तरमा रियाक्सन आइहाल्छ, तर सरकारले चाहिने जुन स्तरको गहिराइमा गएर यो समस्यालाई बुझ्ने र यसलाई चाहिने समाधान गर्नेतर्फ जानुपर्ने हो, त्यो कूटनीतिक पहल अब मलाई लाग्छ अति ढिलो भइसक्यो। यसले गर्दा नेपाली जनतालाई बेफाइदा मात्रै हुन्छ, फाइदा हुँदैन। हस्, धन्यवाद डाक्टर साहब, समय दिनुभयो। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद आदरणीय दर्शक, यहाँहरूलाई पनि हामी कुराकानी गर्दथ्यौँ पूर्व राजदूत डाक्टर समुराम श्रृङ्खलासँग, खास गरिकन नेपालले अहिले बेहोरिरहेको अवस्था र यसका कूटनीतिक पहलुहरू के हुन सक्छन् भन्ने सन्दर्भमा हामी केन्द्रित थियौँ। हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।